केही दिनअघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेपछि बाफिया कार्यान्वयनमा आएको हो। नयाँ बाफियामा संवैधानिक पद धारण गरेको व्यक्ति ब्याङ्कका अध्यक्ष तथा सञ्चालक बस्न नपाउने व्यवस्था छ। केही दिन अघि सांसद इच्छाराज तामाङले सिभिल ब्याङ्कको अध्यक्ष पदबाट राजीनामा दिनुभएको थियो। बाफिया छलफलको चरणमै रहँदा अन्य दुई ब्याङ्कका अध्यक्षले राजीनामा दिइसकेका थिए। जनता ब्याङ्कका अध्यक्ष सांसद उदय नेपाली श्रेष्ठले र प्राइम ब्याङ्कका अध्यक्ष सांसद उमेश श्रेष्ठले यसअघि नै राजीनामा दिएका थिए। बाफियामा लालमोहर लागेपछि योग्यता नपुग्ने ब्याङ्कका अध्यक्ष लगायत सञ्चालकहरूले धमाधम राजीनामा दिएका हुन्।